Hello guys, welcome to our channel Nepal Online School. हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स सम्बन्धी स्टडी गरिरहेका थियौँ र त्यसमा च्याप्टर 3 क्लासिफिकेसन एन्ड ट्याबुलेसन अफ डाटा हेरिरहेका थियौँ है। र आज हाम्रो टपिक भनेको चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ। सुरुमा त हामीले फ्रिक्वेन्सी भनेको के हो टर्म वाइज पोर्सनमा जाउँ। फ्रिक्वेन्सी भनेको के हो, डिस्ट्रिब्युसन भनेको के हो, त्यसपछि हामीले युनिभेरिएट र बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन के हो भन्ने कुराहरू बुझ्न सजिलो हुन्छ। फ्रिक्वेन्सी भनेपछि के हो भन्दा कुनै डेटा कतिचोटि रिपिट भएको छ भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीले भन्छ। ठिक छ, कुन डेटा कतिचोटि रिपिट भएको छ भन्ने कुरा। जस्तै के हुन सक्छ भने कुनै कम्पनीमा 5 जना इम्प्लोइहरुको 5 इम्प्लोइजको इन्कम चाहिँ कति छ 2000 छ हैन। के रहेछ त 5 जना इम्प्लोइहरुको वेजेसहरु अथवा पैसा चाहिँ कति रहेछ 2000 रहेछ भनेपछि यहाँनेरि अब यो दुईटा कुरालाई एउटा छुट्टै छुट्टै भेरिएबल जस्तो रूपमा लिन्छ। यो 2000 लाई चाहिँ के भनिन्छ भेरिएट भ्यालु भनेर भनिन्छ। ठीक छ, भेरिएट भ्यालु भन्छ। र यो 5 लाई चाहिँ के भनियो त फ्रिक्वेन्सी भनियो। के बुझ्नु पर्यो भन्दा जस्तै 2000 भनेको इन्कम भयो, 2000 5 जनाको इन्कम छ नि हो, त्यो 5 नम्बर चाहिँ फ्रिक्वेन्सी भयो र जुन कुरा चाहिँ रिपिट भइरहेको छ त्यो के भयो त भेरिएट भ्यालु भयो। ठीक छ, फेरि एकचोटी भन्छु, जुन कुरा रिपिट भइरहेको छ त्यसलाई भेरिएट भ्यालु भनियो र भेरिएट भ्यालु कतिचोटि रिपिट भएको छ त्यसलाई फ्रिक्वेन्सी भनेर भनिन्छ। सबसे सिम्पल रूपमा बुझ्न सकिने यही तरिका हो है, भेरिएट भ्यालु र फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको भेरिएट भ्यालु कतिचोटि रिपिट भएको छ त्यो भनेको फ्रिक्वेन्सी भयो है। अब यो फ्रिक्वेन्सी डिस्ट्रिब्युसनहरुको बारेमा स्टडी गर्नु पर्यो। डिस्ट्रिब्युसन भनेको कस्तो भन्दाखेरि कसरी कुनै एउटा ठाउँमा एरेन्जमेन्ट भएको छ भन्ने कुरा चाहिँ डिस्ट्रिब्युसन भनेर बुझाउन सकिन्छ। कसरी एरेन्जमेन्ट भएको छ र त्यो एरेन्जमेन्टलाई कसरी बुझ्न सकिन्छ भन्ने कुराहरू हुन सक्छ। जस्तै क्लासमा विद्यार्थीहरू कुर्सीमा बस्न सकेको हुन्छन्, अब क्लासमा कुर्सी छ भने कुर्सीमा बस्छन् हैन, डेस्क बेन्च छ भने डेस्क बेन्चमा बस्छन्। जस्तै एउटा सर नआएको मुभमेन्ट र सर आएको मुभमेन्टको कुरा गरौँ हामीले। सर नआएको बेला के हुन्छ त विद्यार्थीहरू कोही राम्रो विद्यार्थी बेन्चमा बस्छन्, अलिकति जस रमाइलो गर्ने विद्यार्थीहरू डेस्कमा बसेर पनि बसिरहेका हुन्छन्। त्यो बेलामा स्टुडेन्टको डिस्ट्रिब्युसन भनेको के छ अलिकति अनइभन छ नि, त्यहाँनेरि अब कोही माथि कोही तल कोही माथि कोही तल अनइभन डिस्ट्रिब्युसन छ। तर सर आएपछि ठ्याक्क गडागडुप सबैजना आफ्नो पोजिसनमा आउँछन् नि, त्यो भनेको त्यहाँनेरि ठ्याक्क सबै राम्ररी डिस्ट्रिब्युसन मिलेको छ हैन। त्यो अगाडि भनेको इरेगुलर डिस्ट्रिब्युसन भयो, अहिलेको के भयो त रेगुलर डिस्ट्रिब्युसन भयो। सो डिस्ट्रिब्युसन भनेको चाहिँ जेनरली कुनै पनि एउटा ठाउँमा ठाउँ नै भनौँ नम्बर्सहरू कसरी बसेको छन् तिनीहरुमा केही प्याटर्न छ कि छैन भनेर हामीले खोज्यौं भने त्यो डिस्ट्रिब्युसन हुन जान्छ। र डिस्ट्रिब्युसनको कुराहरू हामीले प्रोबेबिलिटी च्याप्टर जब पढ्छौं त्यति बेला धेरैवटा डिस्ट्रिब्युसनको बारेमा हामीले स्टडी गर्छौं। सो प्रोबेबिलिटी च्याप्टरको वेट गर्नु होला है। ल ठीक छ, अब फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको बारेमा हामीले स्टडी गर्नुपर्ने हो। यहाँनेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, अब फ्रिक्वेन्सी कसरी डिस्ट्रिब्युट भएको छ भनेर भन्नु नै सिम्पल टर्म्समा के हो त फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भएको छ। अलिकति यसमा भित्र छिर्ने हो भने यहाँनेरि केही भेरिएट भ्यालुजहरु हुन्छ। अघि हामीले भेरिएट भ्यालुको कुराहरू गर्यौं, भेरिएट भ्यालुजहरु हुन्छ हैन। अब हामीले जेनरली यो भेरिएट भ्यालुहरूलाई एरेन्जमेन्ट गर्ने विभिन्न तरिका छ। त्यो एरेन्जमेन्टको तरिका हामी एकैछिनमा जब हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अलिकति डेप्थमा छिर्छौं, जुन हाम्रो युनिभेरिएट र बाइभेरिएटको कुराहरू छ त्यति बेलाहरू हेर्छौं। तिनीहरूलाई आफ्नै तरिकाले भेरिएट भ्यालुहरूलाई एरेन्ज गर्न सकिन्छ। कुनैलाई इन्डिभिजुअली एरेन्ज गर्न सकिन्छ, कुनैलाई डिस्क्रिट रूपमा राख्न सकिन्छ, कुनैलाई एउटा सर्टेन इन्टरभलमा एक्सप्रेस गर्न सकिन्छ हैन। र त्यो कुराहरूमा फ्रिक्वेन्सी कतिचोटि रिपिट भएको छ भन्ने कुराहरू आउन सक्छ हैन। जस्तै कुनै इन्टरभलमा के हुन सक्छ, तपाईले खोज्नु भयो 5 देखि 10 वर्षको बच्चाहरू कतिजना स्कुल गइरहेको छन् भन्ने एउटा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन आउन सक्छ। त्यो भनेको इन्टरभलको कुरामा हामीले कुरा गरिरहेका छौं। त्यसैगरी 5 वर्षको बच्चा मात्रै कतिजना स्कुल गइरहेको छन् भन्ने कुरा गर्नु भयो भने त्यहाँ पनि एउटा फ्रिक्वेन्सी हुन सक्छ। तर डिफरेन्स के भयो, एउटामा हामीले 5 देखि 10 वर्षको बच्चाको बीचको हेर्यौं, एउटामा 5 वर्षको मात्रै हेर्यौं नि हैन। त्यहाँनेरि हामीले जुन भेरिएट भ्यालुहरू लिएको छौं त्यहाँनेरि केही सर्टेन
भेरिएसन्सहरू छ र त्यही भेरिएसन्स अनुसार हामीले फ्रिक्वेन्सीलाई राख्ने काम गर्छौं हैन। जेनरली फ्रिक्वेन्सीहरू एरेन्ज गर्दाखेरि हामीले एउटा टेबलको फर्मेटमा काम गर्छौं। अब यहाँनेरि म शब्दहरुमा कुरा गरिरहेको छु, एकैछिनमा हामी टेबलहरुको कुरा गर्दाखेरि टेबलहरु बनाउँदाखेरि सबै कुराहरु तपाईलाई क्लियर भइहाल्छ है। त्यही पनि अझै मसँग एकछिन रहनु होला। एकजना मोरिस हेम्बर्ग भन्ने मान्छेले चाहिँ के भने भन्दा फ्रिक्वेन्सी डिस्ट्रिब्युसन अथवा फ्रिक्वेन्सी टेबल भनेको कुनै त्यस्तो नौलो कुरा त होइन हैन। त्यसमा के हुन्छ भने तपाईले एउटा सर्टेन क्याटेगोरी बनाउनुहुन्छ। के को क्याटेगोरी बनाउनुहुन्छ? भेरिएट भ्यालुहरुको क्याटेगोरी बनाउनुहुन्छ र त्यो क्याटेगोरीमा को पर्छ अथवा के पर्छ, कतिवटा पर्छ भन्ने कुरा हुन्छ हैन। जस्तै तपाईले के गर्नुहुन्छ त, मेल र फिमेल पपुलेसन इन ए स्कुल क्याल्कुलेट गर्न लागिराख्नु भएको छ भने केटाकेटालाई एकतिर छुट्याउनुहुन्छ, केटीकेटीलाई एकतिर छुट्याउनुहुन्छ हैन। र तपाईले दुईटा भेरिएट भ्यालु मेल र फिमेल भनेर नाम राख्नु। जस्ट एउटा एक्जाम्पल हो, सिरियसली नलिनु होला यो कुरालाई। मेल र फिमेल भयो हैन, मेल केटाहरु छुट्याउनु भयो, फिमेल छुट्याउनु भयो र तपाईले मेल कतिवटा छन् एक एकवटाको गन्दै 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 राख्नु भयो र मेलमा जतिवटा मान्छे गर्नुभयो तिनीहरु के भयो त फ्रिक्वेन्सी भए। त्यहाँनेरि फिमेल जतिवटा गर्नुभयो त्यो फिमेलको फ्रिक्वेन्सी हुन गयो हैन। त्यो एउटा तरिका भयो। सो उले के भन्छन् त भन्दा इट इज सिम्पली अ टेबल इन व्हिच द डाटा आर ग्रुप्ड इन्टु क्लासेस एन्ड द नम्बर अफ अब्जेक्ट्स व्हिच फल इन इच क्लास आर रेकर्डेड हैन। जस्तै तपाईले फ्रुट्सहरु फलफुलहरुको तपाईको एउटा बगैँचा छ, त्यो बगैँचामा तपाईले अब कति फलफुल, त्यो बगैँचामा अनार, आँप, केरा, स्याउ, सुन्तला, अब डेन्जर बगैँचा हो भनेर सोच्नुस् न। तपाईले त्यहाँबाट सबै एउटा स्याउ सुन्तलाको एउटा तपाईले टेबल बनाउनु भयो, तिनीहरु भेरिएट भ्यालु भयो। अब स्याउ सुन्तला गन्दै जानुभयो, दुईटा स्याउ आयो भने तपाईको स्याउको फ्रिक्वेन्सी कति भयो? 2 भयो। तिनीहरु त अब्जेक्ट्सहरु भयो नि, तपाईले स्याउको टेबलमा राख्नुहुन्छ। सुन्तला गनेर तपाईले अनारको टेबलमा कहिले पनि राख्नु हुँदैन। ठ्याक्कै जुन अब्जेक्ट छ, जुन अब्जेक्टले त्यो भेरिएट भ्यालुको प्रपर्टीलाई सेटिस्फाई गर्छ त्यसलाई चाहिँ त्यो टेबलमा राख्ने काम गर्नुहुन्छ। ठीक छ, याद गर्नु होला यो कुरा। याद गर्ने बित्तिकै यो कुरा तपाईले डेफिनेसनमा भन्न सकिहाल्नुहुन्छ है। र यो एउटा तरिका भयो, तपाईले जुन डेटा तपाईले दिनुपर्ने, जुन भेरिएट भ्यालुसँग रिलेटेड कुराहरु छ, त्यो रिलेटेड कुराहरुलाई तपाईले ठ्याक्कै यतिवटा अब्जेक्टले चाहिँ यो प्रपर्टीलाई सेटिस्फाई गर्छ है, यतिवटा चाहिँ स्याउ छ है, यसले स्याउको प्रपर्टी एप्पल नेस सेटिस्फाई गर्छ, अर्कोले ओरेन्ज नेस भनेर सेटिस्फाई गर्छ भने त्यसलाई चाहिँ फ्रिक्वेन्सीको रूपमा लेख्नुहुन्छ र त्यो भनेको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन गयो। यदि तपाईले चाहिँ प्रोपोर्सनको रूपमा काम गर्नुहुन्छ, रेशियो र प्रोपोर्सनको रूपमा तपाईले काम गर्नुहुन्छ, जस्तै तपाईले के भन्नुभयो, स्याउ र सुन्तलाको रेशियो चाहिँ 1/3 छ, 1:3 छ भन्न खोज्नुको मतलब एउटा स्याउ बराबर तपाईले 3वटा सुन्तला भेट्नु हो भन्न खोजे हो हैन। र यदि तपाईले त्यसरी टेबल बनाउनुहुन्छ भने त्यसलाई चाहिँ सिधै पर्सेन्टेज डिस्ट्रिब्युसन भन्न सकिन्छ। अथवा तपाईको बगैँचामा 100% भनिन्छ नि, फलफुललाई 100% राखियो हैन भने 30% स्याउ छ, 40% आँप छ हैन, 20% अनार छ, 10% केरा छ भने यो भनेको के भयो? एप्पल भयो। यो भनेको म्याङ्गो भयो। मैले 20% के पो भनेको थिएँ? अनार हैन, अनार भनेको पोमिग्रेनेट भयो। त्यसैगरी 10% भनेको चाहिँ हाम्रो अदर्स भयो रे। ठीक छ, अब अदर्स भइसकेपछि हामीले के भन्छौँ त, ल यो चाहिँ के भयो? एउटा पर्सेन्टेज डिस्ट्रिब्युसन हुन गयो हैन। यसलाई चाहिँ पर्सेन्टेज डिस्ट्रिब्युसन भनेर भन्न सकिन्छ। फ्रिक्वेन्सी डिस्ट्रिब्युसन गर्दाखेरि यसको दुईटा पार्ट हुन्छ, एउटा लेफ्ट साइडको पार्ट, अर्को राइट साइडको पार्ट हैन। लेफ्ट साइडको पार्टमा चाहिँ हामीले के गरिन्छ त भन्दा साइज और म्याग्निट्युड मैले अघि भनिहालेँ। अथवा यो साइडमा के हुन्छ त भेरिएट भ्यालुहरु हुन्छ। ठीक छ, यो साइडमा भेरिएट भ्यालुजहरु राखिन्छ र यो भेरिएट भ्यालुजहरु रिपिटेड कतिचोटी भएको छ। ठीक छ, कतिचोटी रिपिट भएको छ त्यो चाहिँ हाम्रो यहाँनेरि फ्रिक्वेन्सी भनेर लेखिन्छ है। जेनरली रिपिट भनेर लेखिँदैन, योतिर चाहिँ फ्रिक्वेन्सी भनेर नै लेखिन्छ। अब यहाँनेरि चाहिँ फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई पनि दुईटा डिस्ट्रिब्युसनमा डिभाइड गरिन्छ, जुन हामीले अघिदेखि तपाईलाई वेट गरिराख्नु भएको थियो होला है। के छ त युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर भन्छ है। अब सुरुमा हामीले युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को बारेमा स्टडी गरौँ। युनिभेरिएट
मैले फ्रिक्वेन्सी डिस्ट्रिब्युसनले एफडी भनेर लेखेँ है। युनिभेरिएट, युनि भनेपछि के भयो? एक, भेरिएट भनेपछि भेरिएट भ्यालु। यदि कुनै हाम्रो फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हामी बनाउन लागिरहेछौँ र त्यहाँनेरि भेरिएट भ्यालु एउटा मात्रै छ, ठिक छ, एउटा मात्रै भेरिएट भ्यालु छ भने त्यस्तो खालको फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई चाहिँ युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्छ। जस्तै स्टुडेन्ट्स र मार्क्स, हामीसँग स्टुडेन्ट्सको नम्बर छ, तिनीहरूको मार्क्स कति छ भन्ने कुरा छ भने त्यो भनेको एउटा युनिभेरिएट डिस्ट्रिब्युसन भयो। त्यसै गरी इन्कम र नम्बर अफ इम्प्लोइज हेऱ्यौँ भने त्यो एउटा युनिभेरिएट भयो, किनभने त्यहाँनेरि एउटा मात्रै भेरिएट भ्यालु छ, जस्तै इन्कम मात्रै भेरिएट भ्यालु भयो। त्यसै गरी वेट र नम्बर अफ वर्कर्स हेऱ्यौँ होइन, उनीहरूको वेट कति छ, कति केजीको मान्छेहरू छन् हो त्यस्तो हेऱ्यौँ र नम्बर अफ वर्कर्स हेऱ्यौँ भने त्यो पनि एउटा के भयो त? युनिभेरिएट भयो, किनभने त्यहाँनेरि भेरिएट भ्यालु भनेको वेट मात्रै भयो। त्यसै गरी हाइट र नम्बर अफ पिपल हो त्यस्तो कुरा पनि युनिभेरिएट भयो, किनभने त्यहाँनेरि एउटा मात्रै के छ त? भेरिएट भ्यालु छ, ठिक छ। त्यस्तोलाई चाहिँ युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनेर भन्छ। अथवा यसलाई सिम्पल टर्ममा भन्नुपर्दा के भन्छ? इट रिप्रेजेन्ट्स सिंगल क्यारेक्टरिस्टिक्स, ठिक छ। यसले चाहिँ सिंगल क्यारेक्टरिस्टिक्सलाई के गर्छ त? रिप्रेजेन्ट गर्छ। यस्तोलाई चाहिँ युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिन्छ। अब युनिभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनलाई पनि 3 प्रकारमा क्लासिफाई गरेको देखिन्छ। अब त्यो क्लासिफिकेसनहरू भनेको चाहिँ इन्डिभिजुअल सिरिज अर यसलाई चाहिँ एरेड सिरिज भनेर पनि भनिन्छ, ठिक छ। मैले यसरी लेखेँ र यही एक्सप्लेन गर्छु। पोइन्ट वाइज सोच्नुहोस्। एबीसी भनेको चाहिँ हाम्रो डिस्ट्रिब्युसनको टाइप्सहरू हो हैन, युनिभेरिएट डिस्ट्रिब्युसनको क्लासिफिकेसन हो भनेर सोच्नु है। म यहीँनेरि एक्सप्लेन गर्दै जान्छु। सुरुमा आयो हाम्रो इन्डिभिजुअल सिरिज र एरेड सिरिज भनेर भनिरहेछ। अब इन्डिभिजुअल सिरिज नामै इन्डिभिजुअल छ। इन्डिभिजुअल सिरिजमा के हुन्छ त? आइटम्स अथवा अब्जेक्ट्सहरू, आइटम्स आर लिस्टेड इन्डिभिजुअल्ली rather than keeping in groups, ठिक छ, rather than keeping in groups। हामीले आइटम्सलाई इन्डिभिजुअली एक्सप्रेस गर्यौं, ग्रुप्समा राखिनौं भने त्यो एउटा इन्डिभिजुअल सिरिज भनिन्छ, ठिक छ। अब यहाँनेरि र डाटाहरूलाई चाहिँ जुन हाम्रो र डाटा हामीले कुनै एउटा के भन्छ त्यसलाई स्याम्पल सर्वेहरू गर्यौं हैन, त्यहाँनेरि हामीले कलेक्सन अफ डेटाहरू गर्यौं, प्राइमरी डेटा कलेक्सनहरू गर्यौं भने तिनीहरूलाई जेनरली र डेटा भनिन्छ। के गरिन्छ त यसमा? र डेटा लियो हामीले, ठिक छ, र डेटा लियो, यसलाई के गरिन्छ? एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा राखिन्छ, ठिक छ, एसेन्डिङ अर डिसेन्डिङ अर्डरमा राखिन्छ। किनभने यसले के काम गर्यो? अब र डाटालाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा राख्दा फाइदा के भन्दा एउटा सर्टेन एरेन्जमेन्ट त पायो नि, केही नहुनु भन्दा केही हुनु राम्रो हो नि त हैन। एसेन्डिङ अर्डर अथवा डिसेन्डिङ अर्डरमा राख्दा मात्रै पनि तपाईले धेरै कुराहरू त्यहाँबाट चेक गर्न सक्नुहुन्छ। त्यसको मिन, मिडियन, मोड हैन, सेन्ट्रल टेन्डेन्सीको कामहरू तपाईले गर्न सक्नुहुन्छ। सेन्ट्रल टेन्डेन्सी नै भेट्नु हो भने त्यति भेट्दा पनि नि तपाईले धेरै कुराहरू भेट्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डेभिएसनहरू भेट्न सक्नुहुन्छ। तर जेनरली स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिँ हाम्रो डाटा एरेन्जमेन्ट भएको चाहिँ हुनु पर्दैन है, त्यसको लागि परेन, त्यही पनि सजिलो हुन्छ भन्ने कुराहरू मात्रै हो हैन। र डाटालाई तपाईले के गर्नुहुन्छ? एसेन्डिङ र डिसेन्डिङ अर्डरमा। अर्को तरिकाले इन्डिभिजुअल सिरिजलाई बुझ्ने तरिका भनेको के हुन्छ भने जेनरली सिम्पल टर्म्समा डिफाइन गर्दा यिनीहरू सबैको आउने फ्रिक्वेन्सी चाहिँ सेम हुन्छ हैन। यिनीहरूको रेपिटेसन हुने एउटै रेट हुन सक्छ अथवा एउटै तरिकाले रिपिट हुन्छ, फ्रिक्वेन्सी चाहिँ सेम हुन्छ भनेर भनियो भने त्यो पनि एउटा इन्डिभिजुअल सिरिजको डेफिनेसन हो। तर यहाँनिर अझै हामीले जुन डिफाइन गरेका छौँ अझै कन्क्रिट डेफिनेसन भयो हैन, यसलाई चाहिँ इन्डिभिजुअल सिरिज भनेर भन्न सकिन्छ। अब जस्तै हामीले के कुरा रिप्रेजेन्ट गर्यौं भन्दा स्टुडेन्ट र मार्क्सको कुरा भयो हैन, स्टुडेन्ट र मार्क्सको कुरा भयो। जस्तै रामको कति आयो अरे? 70 आयो अरे। हरिको कति आयो अरे? हरि खतरा स्टुडेन्ट हो, 99 आयो अरे है। अब पिटरको अब नेपाली अलि कमजोर छ, कति आयो? 45 मात्रै आयो अरे, ल ठिक छ। अब यस्तै डेटाजहरू आएर स्टुडेन्ट र हामीले मार्क्सको रूपमा एक्सप्रेस गर्यौं। यहाँनिर तपाईले रिपिटेसनको केही कुरा देख्नु भएको छ त?
दुईटा रामको डेटा भनेर हामीले लेखेका छैनौँ, दुईटा हरिको डेटा भनेर लेखेका छैनौँ, दुईटा पिटरको डेटा भनेर लेखेका छैनौँ। जस्ट हामीले रामको मार्क्स यति छ, हरिको मार्क्स यति छ, पिटरको मार्क्स यति छ भनेर लेख्यौँ। सो यहाँनिर सबैको फ्रिक्वेन्सी चाहिँ के भयो त सेम हुन गयो। त्यसैले यसरी फ्रिक्वेन्सी सेम हुँदाखेरि यो चाहिँ एउटा इन्डिभिजुअल सिरिज भनेर हामीले भन्न सकिन्छ। र यहाँनिर यो एउटा युनिभेरिएट नै भयो किनभने यहाँनिर एउटा मात्रै भेरिएट भ्यालु छ जुन चाहिँ मार्क्स मात्रै एउटा भेरिएट भ्यालु हो। र जेनरली यिनीहरूले एक्सप्रेस गर्दाखेरि यदि नामसाम दिएको छैन 70, 99, 45 यसरी पनि इन्डिभिजुअल सिरिजले एक्सप्रेस गरिरहेको हुन्छ। पछि हामीले जब स्ट्याटिस्टिकल टुल्सहरूको बारेमा स्टडी गर्छौँ त्यहाँनिर यो सबै कुराहरू हामीले हेर्न सक्छौँ है। यसपछि आउँछ दोस्रोमा हाम्रो बी नम्बरमा डिस्क्रिट सिरिज और अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अनग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन ठिक छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दा डिस्क्रिट भन्ने बित्तिकै के बुझ्नुभयो तपाईले, कि त इन्टेजर भ्यालु हुन्छ कि त होल नम्बर भ्यालु हुन्छ। यो भ्यालु फ्र्याक्सन हुन सक्दैन, यति कुरा त हामीले बुझ्न सकिहाल्यौँ। डिस्क्रिटमा कहिले पनि होल नम्बर इन्टेजर बाहेक अरु भ्यालुहरू हुन सक्दैन हैन। यहाँनेरि चाहिँ के गरिन्छ भन्दा जस्तै यसमा चाहिँ डिस्क्रिट डेटाजहरू हुन्छन् लेफ्ट साइडमा हैन, यसरी फर्ममा जाला र यतापट्टि यो डिस्क्रिट डेटाजहरूको के हुन्छ त फ्रिक्वेन्सीहरू हुन्छ हैन। यहाँनेरि के गरिन्छ डिस्क्रिट डेटाजहरू हुन्छ र डिस्क्रिट डेटाजहरूको सर्टेन फ्रिक्वेन्सीहरू हुन्छ। डिस्क्रिट डेटाजहरू भनेको हाम्रो भेरिएट भ्यालुजहरू भयो र फ्रिक्वेन्सी त फ्रिक्वेन्सीको कुरा भइहाल्यो हैन। र यहाँनेर यो डिस्क्रिट भेरिएबल अनुसार डिस्क्रिट डेटाजहरू भनेको डिस्क्रिट भेरिएबलबाटै बनेको कुराहरू हो र यो डिस्क्रिट भेरिएबल अनुसार हाम्रो फ्रिक्वेन्सी त्यहाँनेर ग्रुपिङ गरिन्छ हामीले ठीक छ। जस्तै यसको एक्जाम्पल भनेको चाहिँ हामीले यहाँनेर इन्कम राख्यौँ हैन र यहाँनेर नम्बर अफ इम्प्लोइज भनेर राख्यौँ ठीक छ। जस्तै मैले यहाँ 3टा जिरो लेख्नुको मतलब के भयो त तपाईले यहाँनेर जति भ्यालु लेखिन्छ त्यसलाई इन्टु 1000 गरिदिनु होला है। जस्तै यहाँनेर मैले 21 लेख्नुको मतलब 21,000 भन्न खोजे हो है। 21 को 5 इम्प्लोइ, यहाँनेर 10 को जस्तै यसलाई मिलाएर राख्नै पर्छ भन्ने त छैन, सरी 10 10 21,000 यति भयो। 31,000 कमाउने 2 जना, 41,000 कमाउने 7 जना, 10,000 कमाउने 9 जना, यसरी हामीले राख्यौं भने हेर्नुस् त यो सबै भ्यालुजहरु जुन छ यो सबै भ्यालुजहरु के हो त डिस्क्रिट भ्यालुजहरु हो। यो सबै इन्टेजर भ्यालुजहरु छ र यतापटि तिनीहरुको तपाईले कति जना मान्छेको चाहिँ स्यालेरी 21,000 छ भन्दा 5 जना मान्छेको छ, कति जनाको 31,000 छ 2 जनाको, कतिको 41,000 छ 7 जनाको, कतिको 10,000 छ 9 जनाको 10,000 छ भनेपछि यो लेफ्ट साइडको इन्कमले हाम्रो भेरिएट भ्यालुजहरु दियो र नम्बर अफ इम्प्लोइले चाहिँ हाम्रो फ्रिक्वेन्सी दियो र यहाँनेरि एउटा मात्रै भेरिएट भ्यालु छ जुन इन्कम हो, त्यसैले यो अझै पनि युनिभेरिएटमै छ ठीक छ कुरा। अब लास्टली आउँछ कन्टिन्युअस सेरीज और ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को कुरा आउँछ ठीक छ। अब कन्टिन्युअस और ग्रुप फ्रिक्वेन्सी डिस्ट्रिब्युसन र डिस्क्रिट भ्यालुको थोरै मात्र डिफरेन्स छ है, धेरै त्यस्तो खासै छैन, तर त्यो थोरै डिफरेन्स नै महासागर डिफरेन्स छ। यहाँनेरि सबै कुरा फुट परिवर्तन हानिन्छ यिनीहरुले है। अब कन्टिन्युअस सिरिज भन्ने बित्तिकै तपाईले अब अगाडिको अनुसार कन्टिन्युअस भेरिएबलको कुरा आउन सक्ला। यहाँनेरि अब इन्टेजर भ्यालु बाहेक इन्टेजर भ्यालु सहित अरु भ्यालुजहरु पनि आउन सक्छ, फ्र्याक्सनल भ्यालुजहरु बीचमा आउन सक्ला भन्ने कुरा हो। यहाँनेरि चाहिँ तपाईले के गर्नुहुन्छ इन्टरभलको टर्ममा एक्सप्रेस गर्नुहुन्छ है। के गर्नुहुन्छ त इन्टरभलहरुको टर्ममा एक्सप्रेस गर्नुहुन्छ लेफ्ट साइडमा र यतापटि के हुन्छ फ्रिक्वेन्सी हुन जान्छ। त्यो इन्टरभल भित्र पर्ने जुन जुन भ्यालुजहरु छ त्यो कतिचोटी रिपिट भइरहेको छ भनेर हामीले लियौ भने त्यसले चाहिँ के दिन्छ हामीलाई कन्टिन्युअस सिरिज और ग्रुप्ड फ्रिक्वेन्सी डिस्ट्रिब्युसन दिने काम गर्छ त्यसले ठीक छ। इन्टरभल र फ्रिक्वेन्सीमा त्यस्तो काम हुन्छ। यहाँनेरि हामीले एउटा सर्टेन भ्यालुसँग मात्रै कम्पेयर गर्दैनौं, माथि के थियो त हामीले एउटा सर्टेन एक्ज्याक्ट भ्यालुसँग कम्पेयर गर्थ्यौं, तर यहाँनेरि एउटा सर्टेन इन्टरभलसँग हामीले काम गर्छौं र यहाँको भेरिएट भ्यालु भनेको यही इन्टरभल हुन जान्छ ठीक छ। अब
यो इन्टरभल भित्र कुनै भ्यालु पर्छ भने त्यो भ्यालु टपक्क टिपेर हामी त्यहाँनेरि हाल्दिन्छौँ र त्यो त्यसको फ्रिक्वेन्सी हुन जान्छ। जस्तै यसको लागि मैले के लिए, वेट लिए र यतापट्टि नम्बर अफ वर्कर्स लिए है, वेट र नम्बर अफ वर्कर्स। जस्तै वेट भनेको हामी केजीमा मेजर गरिरहेका छौँ। 40 देखि 45, यतापट्टि 45 देखि 50, 50 देखि 55, 55 देखि 60 यस्तो खालको भयो र नम्बर अफ वर्कर्स 5, 10, 15, 5 यसरी हामीले लियौँ अरे। सो अब यहाँनिर हेर्नुहोस् त, 40 देखि 45 भन्नुको मतलब 41 देखि 44 बुझ्नुपर्ने हुन्छ हामीले, अथवा 40 भन्दा ठुलो 45 भन्दा सानो हैन। 40 भन्दा ठुलो र 45 भन्दा सानो वेट भएको वर्कर्सहरू कतिजना छन्? 5 जना छन्। ठ्याक्कै 40 नै वेट भएको हामीले यहाँनिर लिन मिल्दैन हैन। जेनरली अब तपाईले इन्टरभलको पनि धेरै कुराहरू छ। इन्टरभल कसरी चुज गर्न सकिन्छ, एक्सक्लुजिभ क्लास, इन्क्लुजिभ क्लास भन्ने कुराहरू आउँछ। त्यो चाहिँ हामीले टाइप्स अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा स्टडी गर्छौँ हैन। तर यहाँनिर हामीले जुन कुरा हेरिरहेका छौँ, यहाँनिर के छ त, हाम्रो 40 र 45 भने चाहिँ 40 भन्दा ठुलो 45 भन्दा सानो, 45 to 50 भनेको 45 भन्दा ठुलो 50 भन्दा सानो हो, यसरी लिन्छौँ र एउटा एसेन्डिङ अर्डरमा एक्सप्रेस गर्छौँ ठुलोदेखि सानो। यहाँनिर हामीले जे पाए त लेखिरहेको हुँदैन, 40 देखि 45, 50 देखि 55 त्यसरी हामीले एक्सप्रेस गर्दैनौँ। ठिक छ, हाम्रो इन्टरभलको लम्बाइ ठुलो छ, यो त लेन्थ कति छ, 5 लम्बाइको छ नि हैन। तर यहाँनिर के छ, 45 देखि 50 सम्मको मात्रै छ हैन। जस 5-5 लेन्थ लिइरहेको छु भने एसेन्डिङ अर्डरमा हामीले लेख्छौँ। हाफाजार्डली एउटालाई माथि अर्कोलाई मुनि लेख्यौँ भने पछि हामीले जुन काम गर्छौँ कन्टिन्युअस डिस्ट्रिब्युसनसँग त्यसलाई धेरै नै असर गर्न सक्छ है। ठिक छ, सो यति कुरा तपाईहरुले बुझ्नुभयो होला। र यहाँनिर भेरिएट भ्यालु भनेको एउटा छ, हेर्नु त, वेट मात्र यहाँको भेरिएट भ्यालु हो, यतापट्टि फ्रिक्वेन्सी आयो। अब कुरा आउँछ बाइभेरिएटको। यति भयो हाम्रो युनिभेरिएटको टाइप्सहरू। अब बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, युनिभेरिएट बुझिसकेपछि त बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन त तपाईले सजिलै बुझ्नुहुन्छ। बाइ भनेपछि 2 हैन, 2 भन्ने कुरा आउँछ र भेरिएट भनेपछि हाम्रो भेरिएट भ्यालुजहरुको कुरा आयो हैन। बाइ भनेपछि 2, भेरिएट भनेपछि भेरिएट भ्यालुजहरुको कुरा आयो। सो बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भन्दाखेरि एक भन्दा बेसी भनौं न, एक भन्दा बेसी भेरिएट भ्यालुजहरु जब हामी तिनीहरुको क्यारेक्टरिस्टिक्सहरु अब्जर्भ गरेर फ्रिक्वेन्सी निकाल्न खोजिरहेका छौं हैन, एक भन्दा धेरै भेरिएट भ्यालुजहरुको हामीले फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल निकाल्न खोजिरहेका छौं भने त्यो भनेको बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन जान्छ। ठीक छ, हामीले एउटा सिंगल टेबलमा चाहिँ 2 अथवा मोर देन 2 भेरिएट भ्यालुजहरु राख्छौं र तिनीहरुको फ्रिक्वेन्सी कसरी, फ्रिक्वेन्सी बढिरहेछ घटिरहेछ, बढ्ने घट्ने हुँदा नि कति फ्रिक्वेन्सी छ हो त्यो कुरा चेक गरिरहेका छौं भने त्यो भनेको बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हुन जान्छ। ठीक छ कुरा। बाइ भनेपछि सोच्नुस् कि मोर देन 1 भेरिएट भ्यालुको फ्रिक्वेन्सी। ठीक छ, मोर देन 1 भेरिएट भ्यालुको फ्रिक्वेन्सी लिएर तपाईले जब फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउनुहुन्छ त्यो भनेको बाइभेरिएट हुन्छ हैन। जस्ट यसको एउटा सुइटेबल एक्जाम्पल दिने, जस्तै एज अफ हस्बैंड र यतापट्टि लिइराख्नु भएको छ एज अफ वाइफ। यहाँनिर तल जुन भ्यालुजहरु लिन्छ त्यो एज अफ वाइफ हुन्छ है, 15 देखि 25, 25 देखि 35। यहाँनिर अब इन्टरभलको लम्बाइ भनेको 10 छ, 35 देखि 45, 45 देखि 55 र यतापट्टि छ हस्बैंडको एज। हस्बैंडको एज कस्तो छ, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, 50 देखि 60 है। अब सायद यो अब बिहे हुने एउटा होला। 20 देखि 30 र 15 देखि 25 को महिला र पुरुषको बिहे भनेको यसो हेर्दाखेरि हस्बैंड र वाइफ हुने भनेको 2 हुँदो रहेछ हैन। सायद कुनै गाउँमा चेक गर होला। त्यसैगरी 15, 25 र 30, 40 को 5 हुने रहेछ हैन। 40, 50 र 35, 15, 25 को 3 हुने रहेछ। यहाँबाट हेर्नुस्, यसो हेर्दाखेरि जति जति बुढापाका भो हैन, केटीको उमेर सानो छ, बुढापाकाहरुमा यसो बढे जस्तो देखिन्छ। यहाँनिर अब 25 देखि 35 र 20 देखि 30 उमेरको 20 देखि 30 उमेरको हस्बैंड र 25 देखि 35 को एक हुँदो रहेछ। 30 देखि 40 र 35 देखि
25 को कति 7 रहेछ, 40 देखि 50 को 4 रहेछ, यो 2 रहेछ। यसको मतलब के हो त 50 देखि 60 वर्षको हस्बेन्ड र 25 देखि 35 वर्षको वाइफ को फ्रिक्वेन्सी भनेको चाहिँ 2 हुने रहेछ भनेर भन्न खोजे हो है। अनि जेनरली अब 35 देखि 45 र 20 देखि 30 को हस्बेन्ड यो त नखोजे पनि हुन्छ, भेटिँदै भेटिएन छ ल। अनि 30 देखि 40 को कति छ 4 रहेछ, यहाँ 6 छ, यहाँ के छ त 5 छ। अब 45 देखि 55 को वाइफ र 20 देखि 30 को हस्बेन्ड त झनै भेटिएन छ है। त्यसैगरी यहाँ भनेको 30 देखि 40 को 2 जना, 40 देखि 50 को 4 जना र 50 देखि 60 को 5 जना हुँदो रहेछ हैन। सो यसरी हामीले के हेर्यौं त दुईटा भेरिएट भ्यालुज, एउटा एज अफ हस्बेन्ड र एज अफ वाइफ को दुईटा भेरिएट भ्यालुजहरु भयो र तिनीहरुको हामीले फ्रिक्वेन्सी हेर्यौं नि। फ्रिक्वेन्सी त सिंगल छ तर हामीले भेरिएट भ्यालुजहरु के हेरिरहेका छौं 2 हेरिरहेका छौं। यसरी मोर देन 2 पनि हेर्न सकिन्छ, नसकिने कुरा त होइन हैन। तर यहाँनेरि हामीले दुईटा भेरिएबलहरुकै कुराहरु गर्यौं। यसलाई चाहिँ बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिन्छ र यो बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल भनेर भन्न सकिन्छ। ठीक छ, कुरा बुझियो होला है यहाँनेरि के भन्न खोजियो भनेर। अब अर्को कुरा हामीले सिक्नै पर्ने, जान्नै पर्ने, बुझ्नै पर्ने कुरा भनेको हामीले डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको टेबल कसरी क्रिएट गर्न सक्छौं भन्ने कुरा हो है। सिम्पल कुरा छ, कन्स्ट्रक्सन अफ अब इन्डिभिजुअलको त काम परेन किनभने यहाँ इन्डिभिजुअलमा सबैको फ्रिक्वेन्सी सेम हुन्छ भनेपछि त्यहाँनेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाइराख्नु परेन हैन। सिंगल डेटाजहरु रिपिट भइसकेपछि त किन फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाउनु परेन नि। सो अब डिस्क्रिटमा चाहिँ कसरी बनाउन सकिन्छ होला भन्ने कुरा आयो है। अब यहाँनेरि हामीसँग पहिलो कुरा त के को टेबल बनाइरहेका छौं भन्ने कुरामा हामी क्लियर हुनु पर्यो हैन। हेडिङ के छ त, जस्तै विद्यार्थीहरुको मार्क्स को कुरा हो कि अथवा एज को कुरा हो कि वेट को कुरा हो कि हाइट को कुरा हो कि अथवा स्यालेरी को कुरा हो कि के कुराको चाहिँ हामीले डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल बनाइरहेका छौं त्यो कुरा हामीलाई मजाले थाहा हुनु पर्छ। सुरुमा त तपाईलाई के थाहा हुनु पर्यो, के को फ्रिक्वेन्सी अथवा मैले एफटी लेखे, के को फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबल क्रिएट हुँदैछ यो कुरा क्लियर हुनु पर्यो सुरुमा हैन। त्यो क्लियर भइसकेपछि तपाईले सपोज एउटा मैले हेडिङ दिए अरे ल, मसँग एउटा डेटा छ के छ भन्दा 40 39 40 36 35 34 अनि 39 60 34 40 भनेर यसरी मसँग डेटाहरु छ। यो भनेको चाहिँ के रहेछ त भन्दा मार्क्सहरु रहेछ। ठीक छ, यो भनेको विद्यार्थीहरुको मार्क्सहरु रहेछ। अब यो भनेको तपाईसँग भएको डेटा हो। यहाँबाट तपाईले डिस्क्रिट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन बनाउनु पर्छ। यो एक्जाम्पलबाट तपाईले ठ्याक्कै बुझिहाल्नुहुन्छ। फर्स्ट स्टेपमा के गर्ने, यो डेटालाई एसेन्डिङ अर्डरमा राख्ने। ठीक छ, के गर्नु पर्यो, सुरुमा यसलाई एसेन्डिङ अर्डरमा राख्ने। एसेन्डिङ अर्डर भनेपछि 34 34 35 36 34 34 35 36 अरु कुनै मिल्छ मिल्दैन। अनि त्यसपछि 39 39 40 40 40 60 ल तपाईले एसेन्डिङ अर्डरमा राख्नु भयो। एसेन्डिङ अर्डरमा तपाईले यसरी राखिसकेपछि हैन सबै डेटाहरुलाई अब सेम भ्यालु भएको डेटाले यसरी राख्न सक्नुहुन्छ। तपाईले यहाँ राखे जसरी 39 39 40 40 40 यसरी राख्न सक्नुहुन्छ हैन। यति काम गर्नुभयो। यति काम गरिसकेपछि तपाईले सपोज मार्क्स को काम गरिराख्नु भएको छ नि, यहाँ मार्क्स लेख्नुस्, जेमा काम गरिराख्नु भएको छ। अब यो त दुई चोटी रिपिट भएको छ, यसले एकचोटी मात्रै लेख्नुस् 34, त्यसपछि 35, त्यसपछि 36, त्यसपछि 39, त्यसपछि 40, त्यसपछि 60 छ। ठीक छ, यति कुराहरु बुझियो। अब त्यसपछि तपाईले के गर्ने, यहाँनेरि ट्याली बार भनेर बनाउने। यो ट्याली बारले के गर्छ त, तपाईको डेटा कतिचोटी रिपिट भएको छ भन्ने कुराहरु यहाँबाट हेर्न सकिन्छ। जस्तै 34 कतिचोटी आएको छ, 2 चोटी। सो तपाईले यसरी एउटा दुईटा बार बनाउनु भयो। 35 एकचोटी आएको छ, 36 कतिचोटी आएको छ, एकचोटी आएको छ, 39 दुई चोटी आएको छ, 40
3 चोटि आएको छ, 60 1 चोटि आएको छ। सपोज तपाईको 34 5 चोटि आएको भए तपाईले के गर्नुहुन्थ्यो 1 2 3 4 यसरी काटेर 5 बनाउनुहुन्थ्यो है। त्यसरी काम गर्ने। फेरि 1 2 3 4 5 फेरि 5 भन्दा ज्यादा आयो भने 1 2 3 4 बनाउने, फेरि 5 काट्ने, फेरि 1 2 3 4 बनाउने, यसरी काट्ने हैन। त्यसरी तपाईले काम गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनेरि के गर्दै 60 60 60 60 60 60 लेख्दै अरे ल 6 चोटि लेखिदिए भने 60 भनेको के लेख्नु पर्यो 1 2 3 4 5 अनि 1 60 6 चोटि भयो नि हैन। यसरी ट्याली बारमा लेख्नुहुन्छ। अब यति ट्याली बारमा लेखिसकेपछि हैन यसलाई ट्याली बार अथवा ट्याली मार्क अथवा ट्याली जे भनेर लेखे पनि हुन्छ। यसलाई चाहिँ बन्डल अफ 5 मा रिप्रेजेन्ट गरिन्छ। हेर्नु त 5 को मुठामा यसलाई बेच्ने गरिन्छ है। त्यसपछि आउँछ नम्बर अफ स्टुडेन्ट्स। हामी त मार्क्स हेरिरहेछौं। नम्बर अफ स्टुडेन्ट्स भनेपछि फ्रिक्वेन्सी भयो हैन। यहाँनिर ट्याली बारमा कतिवटा डन्ठा छ नि त्यति एउटै नि लेख्ने। दुईटा डन्ठा छ 2 लेख्ने, एउटा छ 1, एउटा छ 1, दुईटा छ 2, तीनटा छ 3। अब यहाँनिर 1 2 3 4 एउटा काटेको डन्ठा 5 6 भयो। सो यहाँनिर के भयो त भ्यालु 6 हुन गयो। ठीक छ। यसले हामीले के दियो त हाम्रो नम्बर अफ स्टुडेन्ट्स को भ्यालुजहरु दियो अथवा हामीले डिस्क्रिटबाट यसरी फ्रिक्वेन्सी क्याल्कुलेट गर्न सक्छौं। अब अन्तिममा तपाईलाई टोटल नम्बर चाहिएको छ भने टोटल नम्बर पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ। ठीक छ कुरा। र यसपछि अर्को भनेको हाम्रो के छ त अर्को एउटा यो आजको लागि लास्ट टपिक भनेको चाहिँ कन्स्ट्रक्सन अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ठीक छ। कन्स्ट्रक्सन अफ क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन को कुरा आयो यहाँनिर। अब क्लास फ्रिक्वेन्सी भनेको चाहिँ तपाईले इन्टरभल क्रिएट गर्नुपर्ने हो। क्लास भन्ने बित्तिकै के बुझ्नु तपाईले हामी चाहिँ इन्टरभल सम्बन्धी कुरा गरिरहेछौं है भन्ने कुरा, अथवा कन्टिन्युअस सिरिजमा हामी काम गर्न खोजिरहेछौं भने कन्टिन्युअस सिरिजको इन्टरभलहरु हामी कसरी क्रिएट गर्न सक्छौं भनेर हामीले यहाँनेरि स्टडी गर्न गइरहेछौं। ठीक छ। अब यहाँनेरि हामीले सुरुमा म पोइन्ट्सहरु लेखिदिन्छु है। पोइन्ट्सहरु भनेको के हो सुरुमा तपाईले जुन डेटा छ त्यो डेटाबाट आइडेन्टिफाई जुन डेटा छ त्यो डेटाबाट आइडेन्टिफाई लार्जेस्ट एन्ड स्मलेस्ट भ्यालु। ठीक छ। त्यो डेटाबाट टपक्क लार्जेस्ट भ्यालु र स्मलेस्ट भ्यालु टिप्ने र त्यसपछि के गर्ने त तपाईले यसपछि रेन्ज क्याल्कुलेट गर्ने। दोस्रोमा के गर्नुहुन्छ रेन्ज क्याल्कुलेट गर्नुहुन्छ। मसँगै यो स्टेप्सहरु लेख्दै जानु होला। रेन्ज भनेको चाहिँ के हो लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालुलाई के भन्छ त रेन्ज भनेर भन्छ है। स्टेप्सहरु म देखाइरहेको छु तपाईहरुलाई कसरी काम गर्ने भनेर। स्टेप्सहरु जरुरी छ। त्यसपछि तपाईलाई कतिवटा क्लासेसहरु चाहियो हैन, तपाईलाई कतिवटा क्लासेसहरु चाहियो त्यो अनुसार तपाईले नम्बर अफ क्लासेसहरु डिटरमाइन गर्न सक्नुहुन्छ। कसरी भन्दा फर्मुला एउटा छ हामीसँग। नम्बर अफ क्लासेस भनेको चाहिँ नम्बर अफ क्लासेस इज इक्वल्स टु के हुन्छ रेन्ज डिवाइडेड बाइ क्लास इन्टरभल भन्छ। ठीक छ। यसको बारे हामी एक्जाम्पल हेरिहाल्छौं। यल माइनस यस बाइ यच हुन्छ। यो लार्जेस्ट भ्यालु यल, यो स्मलेस्ट भ्यालु यस भयो। तपाईलाई कतिवटा क्लासेस चाहिन्छ यो फर्मुलाले त्यो नम्बर अफ क्लासेसहरु भेट्न सक्नुहुन्छ है। यहाँनेरि तपाईसँग कुनै हार्ड एन्ड फास्ट रुल त छैन नम्बर अफ क्लासेसहरु भेट्ने हैन। अब कुनै हार्ड एन्ड फास्ट रुल नभइसकेपछि तपाईले अब जुनै रुल पनि एप्लाई गर्न सक्नुहुन्छ है। जस्तै अर्को रुल भनेको हाम्रो के छ नम्बर अफ क्लासेस इज इक्वल्स टु 1 + 3.322 log n भनेर छ है। अब यहाँनेरि लग भनेको चाहिँ नेचुरल लोगारिथम लग बेस e भयो र तपाईको n भनेको चाहिँ यहाँनेरि टोटल नम्बर अफ अब्जर्भेसन्सहरु हुन गयो। कतिवटा अब्जर्भेसन्स छ भन्ने कुरा हो। तर म के तपाईलाई सजेस्ट गर्छु नि यो माथिकै फर्मुला युज गर्नु होला। धेरै कम्प्लेक्सिटीमा नजादै ठीक हुन्छ है। त्यसैगरी अर्को आउँछ विड्थ अफ क्लासको कुरा। तपाईको क्लासको विड्थ कति हुनु पर्यो अथवा यच को भ्यालु कति हुनु पर्यो भन्दा यल माइनस यस बाइ के हुन्छ। अब के गर त भन्दा जस्तै
उतापट्टिको भ्यालु नै यता लगेर युज गरे जस्तो है। विड्थ अफ क्लास यो के को भ्यालु भनेको चाहिँ नम्बर अफ क्लासेस, ठिक छ। उताको भ्यालु माथिको भ्यालु तल ल्याए जस्तो हैन, यो कुरा पनि डिटरमाइन गर्न सकिहाल्नुहुन्छ। विड्थ अफ क्लास भनेको सपोज तपाईलाई जुन त्यो फर्स्ट भ्यालु र लास्ट भ्यालु इन्टरभल त तपाईले दुईटा भ्यालुजबाट बनाउनुहुन्छ, दुईटा भ्यालुको बीचमा त्यो भ्यालुको बीचको डिफरेन्स कति हुनु पर्यो चाहिँ के हुन्छ त तपाईको विड्थ हुन जान्छ, ठिक छ कुरा। यसपछि आउँछ यसपछि हाम्रो के आउँछ भन्दाखेरि यहाँनेरि हाम्रो सिम्पल एनालाइसिसको कुराहरू आउन सक्छ। हामीले यहाँनेरि अब कहिलेका मिड पोइन्ट्सहरू झिक्नु पर्ने हुन सक्छ हैन। त्यस्तोको लागि चाहिँ हामीले इन्टरभलहरूको फिगरहरू एन्ड चाहिँ जेनरली 0 2 5 10 यसरी गर्दाखेरि त्यसमा काम गर्न सजिलो हुन्छ। र त्यसपछि अर्को काम भनेको त ट्याली बार्सहरू बनाउने। सो मैले त्यो स्टेप त लेखिन, ट्याली बार्स बनाउन स्टेप चाहिँ मैले लेखेँ है, ठिक छ। अब यही कुराहरू हामीले युज गर्नुपर्ने हो, ठिक छ। जस्तै मैले यहाँनेरि डेटाजहरू लेख्छु, मैसँग लेख्नु होला 33 46 25 41 40 42 21 36 51 36 31 17 22 59 15 30 54 48 31 37 40 29 26 52 48 28 30 16 36 42 त्यसै गरी 42 42 30 र अरु डेटाहरू 32 27 65 त्यसै गरी 21 30 र 22 41 भनेर यो डेटाहरू भयो है। मैले जस्ट एउटा एक्जाम्पल कपी गराएको छु यहाँनेरि। यहाँनेरि अब टोटल नम्बर अफ डेटा भनेको कति छ? 40 वटा डेटा छ। सबै जोड्नु भने 40 वटा हुन्छ। यसको लार्जेस्ट भ्यालु, यो डेटामा लार्जेस्ट भ्यालु भनेको कति छ भने नि यो 65 चाहिँ यसको लार्जेस्ट भ्यालु हो। त्यसै गरी यसको स्मलेस्ट भ्यालु भनेको यहाँनेरि कति छ? यहाँनेरि यसको स्मलेस्ट भ्यालु भनेको चाहिँ यसको स्मलेस्ट भ्यालु यहाँनेरि यसको स्मलेस्ट भ्यालु तपाईहरुले खोज्नु त यसो पज गरेर खोज्नु होला। यसको स्मलेस्ट भ्यालु भनेको चाहिँ यहाँनेरि हामीसँग 15 चाहिँ यसको स्मलेस्ट भ्यालु भयो हैन। अब यसको रेन्ज भनेको के हुन्छ? लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु भनेको 65 माइनस 15 भनेको 50 चाहिँ यसको रेन्ज हुन गयो। अब तपाईहरुले नम्बर अफ क्लासेसको भ्यालु अघि जुन हामीले फर्मुला लेख्यौं त्यसलाई चाहिँ स्ट्रजेज रुल भनेर भन्छ, जुन चाहिँ k = 1 + 3.322 log n वाला रुल छ नि, यसलाई चाहिँ स्ट्रजेज रुल भन्छ। यसले नम्बर अफ क्लासेस डिटरमाइन गर्न सकिन्छ। 1 + 3.322 log 40 भनेको कति आउँछ? यो भनेको 6.33 आउँछ अथवा नियरली इक्वल टु 7 आउँछ। सो तपाईको नम्बर अफ क्लासेसहरु चाहिँ 7 वटा हुनुपर्छ भनिरहेछ। त्यसै गरी क्लास इन्टरभलको भ्यालु के हुनु पर्यो? l - h / k भनिरहेछ। 50/7 भनेको के आउँछ? 7.90 अथवा 8 को डिफरेन्स हुनु पर्यो। त्यसको सबसे नियरेस्ट भ्यालु लिने है। त्यसको सबसे नियरेस्ट भ्यालु लिएर तपाईले काम गर्न सक्नुहुन्छ। सो जेनरली यहाँनेरि अब तपाईहरुले सबै डेटाहरुलाई इन्क्लुड गर्नु पर्यो हैन। अब तपाईले सपोज 15 देखि सुरु गर्नु भयो भने त यो 15 छुट्नै भयो हैन। 15 देखि सुरु गर्नु भयो भने त 15 छुट्नै भयो नि। अब त्यसरी त छुटाएर काम भएन, यहाँनेरि 15 त छुटाउने कुरा आएन। त्यसैले तपाईले कहाँदेखि सुरु गर्दा ठीक हुन्छ भन्दा जस्तै 8 को डिफरेन्स छ नि, तपाईले तपाईको क्लास चाहिँ 12 देखि 20 राख्नु भयो भने तपाईको सबै कुराहरू आउँछ होला यहाँनेरि। अब तपाईले 13 देखि 21 पनि राख्न सक्नुहुन्छ, कसैले केही भन्ने वाला छैन। 14 देखि राख्दा पनि हुन्छ, 14 देखि 22 राख्दा पनि केही फरक पर्दैन। तर 12 देखि 20 गर्दाखेरि यो इन्टरभल हामीले अघि एउटा कुरा गरेका थियौं नि, हामीले मिड भ्यालुहरु भेट्न त्यो कुराहरू गर्न सजिलो हुन्छ के, त्यही भएर हामीले 12 to 20 राख्यौं। अर्को इन्टरभल भनेको 20 देखि 28 हुन्छ, अर्को भनेको 28 देखि 36 हुन्छ, अर्को भनेको 36 देखि 44 हुन्छ, 44 देखि 52, 52 देखि 60 र 60 देखि 68 हुन्छ। यो भ्यालुजहरु आउँछ हैन। अब यति क्लास आइसकेपछि ट्याली बार बनाउने र 12 देखि 20 सम्मको सबै भ्यालुहरु क्याल्कुलेट गर्ने यहाँनेरि, ठीक छ। 12 देखि 20 सम्मको सबै भ्यालुजहरु जस्तै म एक दुईटा क्याल्कुलेट गरेर देखाइदिन्छु। 12 देखि 20 मा एउटा पर्ने भनेको कुन हो त? 17 पर्यो, 15 पर्यो अनि 16 पर्यो। त्यसै गरी अरु भ्यालुजहरु परेन भनेपछि ट्याली बारमा 3 भयो,
यहाँ फ्रिक्वेन्सी कति हुने भयो त फ्रिक्वेन्सी पनि 3 हुने भयो त्यसैगरी 20 देखि 28 20 भन्दा ठुलो 28 भन्दा सानो भनेपछि 25 21 22 अनि 26 28 पर्ने भएन किनभने 28 भन्दा सानो चाहिएको हामीलाई 21 22 भनेपछि कतिवटा भयो त 6 वटा जति भयो है 1 2 3 4 सरी 7 वटा 5 7 हैन 7 वटा भ्यालुज भयो यहाँनेरि 7 भयो त्यसैगरी अरु पनि क्याल्कुलेट गर्न सक्नुहुन्छ है यसरी मैले सबै क्याल्कुलेट गर्दाखेरि जेनरली 28 देखि 36 भनेपछि 28 भन्दा ठुलो हुनु पर्यो 36 भन्दा सानो हुनु पर्यो यो भ्यालुजहरु 10 वटा आउँछ तपाई क्याल्कुलेट गरेर हेर्न सक्नुहुन्छ त्यसैगरी 36 देखि 44 भनेको 12 वटा आउँछ 44 देखि 52 भनेको 4 वटा 52 देखि 60 भनेको 3 वटा र 60 देखि 68 एउटा आयो किन 60 देखि 68 एउटा मात्रै आयो भन्दा 60 भन्दा ठुलो 68 भन्दा सानो भनेको त 65 मात्रै छ त्यही भएर यो भ्यालु मात्रै यहाँनेरि आयो यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त क्लास फ्रिक्वेन्सी डिस्ट्रिब्युसन क्रिएट गर्न सक्नुहुन्छ हैन सिम्पल कुराहरु छ तपाईले मजाले यो सम्बन्धी काम गर्न सकिहाल्नुहुन्छ यो पोइन्ट्सहरु रिमेम्बर गर्ने यो फर्मुला लाए पनि भयो यो फर्मुला लाए पनि भयो तपाईको इच्छा हैन त्यसरी काम गरेर तपाईले काम गर्न सक्नुहुन्छ सो यहाँसम्म तपाईलाई के प्रब्लम भयो हामीलाई सोध्न सक्नुहुन्छ हैन हामीलाई कमेन्ट गर्ने अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ आजको लागि यति नै थ्यांक यू फर